सबैमा नमस्कार साथीहरू। आज म यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण समय सान्दर्भिक जीवन उपयोगी हाम्रो धर्मशास्त्र हाम्रो वैदिक सनातन संस्कृतिको महान पर्व अर्थात् भगवान श्री रामचन्द्रको जन्म उत्सव रामनवमीको सन्दर्भमा केही कुराहरू छलफल गर्नको लागि यहाँहरू समक्ष उपस्थित भएको छु। प्रस्तुत च्यानललाई लाइक र सब्स्क्राइब गरेर प्रोत्साहन गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएँ। साथीहरू, भगवान रामको जन्म अयोध्यापुरीमा भएको मानिन्छ। यसको अर्थ के हो भन्दाखेरि रामायण अनुसार ऋषि वाल्मीकिले लेख्नु भएको रामायण कथा अनुसार नै रामको जन्मलाई अयोध्यापुरी मानिएको हो। अब यसमा विभिन्न तर्क वितर्क आउन सक्दछ, विभिन्न कल्पनाहरू हुन सक्दछ, विद्वानहरूको विभिन्न विचारहरू र विभिन्न रायहरू हुन सक्दछ। तर यथार्थमा हामीले रामायणको पौराणिक कथालाई नै मुख्य आधार मान्नु पर्दछ। तर अर्को कुरा के छ भन्दाखेरि यसमा राम भन्नासाथ हामीले एउटा कथाको पात्रको रूपमा मात्रै लिनु हुँदैन। कथाको पात्रलाई हेर्दाखेरि भगवान राम एउटा राजा हैन, राज परिवारमा जन्मिएको एउटा मानिसको रूपमा देखिन्छ कथालाई मात्र हेर्दाखेरि। तर उहाँको जुन चरित्र कथाहरूलाई हेर्दाखेरि र उहाँले गरेको कार्यलाई हेर्दाखेरि र उहाँको त्याग तपस्यालाई हेर्दाखेरि उहाँको जुन अलौकिकतालाई हेर्दाखेरि चाहिँ हामीले भगवानको रूपमा हामीले मान्दै आएका हौँ। र राम सत्ययुगमा पनि राम हुनुहुन्थ्यो, त्रेतामा पनि राम, त्रेतामा त झन् राम अवतारै लिएर आउनुभयो, द्वापरमा पनि राम कृष्णको रूपमा हुनुहुन्थ्यो र कलीमा पनि राम अहिले अव्यक्त रूपमा भगवान राम यहाँ संसारमा विचरण गरिरहनु भएको छ। राम भन्नासाथ के छ भन्दाखेरि हामीले आत्माको रूपले पनि हेर्नु पर्दछ, राम भन्नासाथ परमात्माको रूपले पनि हेर्न सकिन्छ। राम अव्यक्त हुनुहुन्छ, राम व्यक्त पनि हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ। तर यस हामीले बुझ्न र बुझाइमा फरक पर्दाखेरि राम अलग जस्तो पनि लाग्दछ र राम एउटा कथाको पात्र जस्तो मात्रै लाग्दछ। तर रामलाई बुझ्नलाई हामीले अध्ययन अनुसन्धान र साधनै गर्नुपर्दछ र गुरुको निर्देशन अथवा गुरुको कृपा र गुरुको सन्देशबाट पनि रामलाई हामीले बुझ्न सक्दछौँ। त्यसकारणले रामको सन्दर्भमा म यहाँहरूलाई मैले आफूले बुझेको कुरा, आफूले जानेको कुरा, कतिपय कुरा यो कुरामा शास्त्र सम्मत नहुन पनि सक्ला, शास्त्रले एउटा भनेको छ तर हाम्रो अनुभव र अनुभूतिमा केही फरक पनि आउन सक्दछ। तर रामको जुन कुरा छ यो व्यापक छ, यो मात्र एउटा कथा र एउटा व्याख्यामा मात्र सीमित हुँदैन, यो असीमित छ। अब असीमित कुरालाई हामीले विभिन्न तरिकाबाट विभिन्न विधिबाट हामीले विश्लेषण गर्न सक्छौँ। अब रामको जन्म अयोध्यापुरीको दशरथ राजाको घरमा भएको कुरा हामी सबैलाई थाहा छ। यसको कथा भनेर सकिँदैन, लामो छ। अब मैले छोटकरीमा यहाँहरूलाई रामको सन्दर्भ र जन्मको सन्दर्भ र राम के हो भन्ने सन्दर्भमा केही कुरा भन्न गइरहेको छु। राम वास्तवमा के छ भन्दाखेरि एउटा राजपरिवारमा जन्मनुभयो, दशरथ राजाको घरमा जन्मनुभयो र दशरथ राजाका 3वटी रानी थिए, कौशल्या, सुमित्रा र कैकेयी। यी 3टा रानीहरू दशरथका थिए। यी 3 रानीहरू मध्येबाट कौशल्याबाट भगवान श्री रामको जन्म भएको र त्यस्तै सुमित्राबाट लक्ष्मणको जन्म भएको र अनिखेरि कैकेयीबाट भरतको जन्म भयो। त्यस्तै सुमित्राबाट लक्ष्मण र शत्रुघ्नको जन्म भएको छ, 2 जना जन्म भएको छ। सुमित्राबाट शत्रुघ्न र लक्ष्मणको जन्म भयो, कैकेयीबाट भरतको जन्म भयो र कौशल्याबाट रामको जन्म भयो। यसरी 4 भाइ दशरथ महाराजका 4 भाइ सन्तान भए, जसमा ज्येष्ठ सुपुत्र भगवान श्री राम हुनुहुन्छ।
भगवान श्रीरामको जन्म यही चैत्र शुक्ल नवमीको दिन यो वसन्त ऋतुको अत्यन्त सुमधुर बेलामा, वसन्त ऋतुको जुन प्रकृतिको आनन्द उत्सवको समयमा, एउटा उल्लासमय समयमा, वसन्त ऋतुलाई यसै पनि आनन्द उत्सवको रूपमा लिने गरिन्छ। वसन्त यसै पनि खुसियालीको ऋतु हो र त्यस्तो ऋतुमा पनि भगवानले एउटा अवतारको रूपमा जन्म लिनुभयो। कहाँ भन्दा दशरथको घरमा। को भन्दाखेरि भगवान विष्णुले रामको अवतार लिएर जन्मनुभयो। अब रामलाई हामीले कसरी हेर्ने त? उहाँ जन्मनु भयो। अब रामको कथाले हामीलाई के बताउँछ त भन्दाखेरि, राम एउटा वास्तवमा रामलाई हामीले एउटा प्रतीकको रूपमा पनि मान्न सक्छौँ। के को प्रतीक हो त राम? त्यसै हामीले रामलाई भगवान भनेको होइन। यदि एउटा सामान्य मानवलाई भगवान भन्नुको अर्थ त विभिन्न लाग्न सक्छ, किन भनियो भन्ने पनि हुन सक्छ होइन। रामको शरीरलाई राम भनिएको होइन, शरीर पनि पवित्र भयो किनकि कर्मको कारणले। तर के छ भने राम किन भनियो त भन्दाखेरि राम एउटा आदर्शका प्रतीक थिए। उनको चरित्र त्यस्तो थियो, गुण त्यस्तो थियो, स्वभाव त्यस्तो थियो, एउटा आदर्श। उहाँको त्यो स्वभाव, गुण र चरित्रले नै आदर्श झल्काउँथ्यो। त्यो आदर्शवान महापुरुष थिए। त्यसैले राम एउटा के हो त भन्दा आदर्शका प्रतीक थिए। त्यस्तै मर्यादाको प्रतीक हुनुहुन्थ्यो राम होइन, शौर्यताको प्रतीक हुनुहुन्थ्यो, वीरताको प्रतीक हुनुहुन्थ्यो, साहसको प्रतीक हुनुहुन्थ्यो होइन, त्यागको प्रतीक हुनुहुन्थ्यो। अर्को अर्थमा भन्नुपर्दाखेरि राजमुकुटको प्रतीक पनि हुनुहुन्थ्यो। त्यसैले राजा राम भनेर भनिएको। राजमुकुटको प्रतीक के हो त? राम हो। प्रकाशको प्रतीक, किनकि उहाँ दिनको ठिक 12 बजे जन्मनु भएको थियो, उज्यालो प्रकाशमा जन्मनु भएको थियो। दिनको सूर्यको तापले भरिपूर्ण भएको उज्यालो प्रकाशमय दिनमा जन्म भयो उहाँ होइन। उहाँ एउटा उच्च चेतनाको प्रतीक पनि हुनुहुन्थ्यो राम, किनकि त्यो कथाले त्यही नै कुरा बताउँछ। त्यसैले भगवान भनेर। अब अर्को अर्थमा के छ भने, अब राम र दशरथको कुरा गरौँ। अब रामलाई हामीले के छ भन्दाखेरि भगवानको रूपमा हामी लिन सक्छौँ, किनकि उहाँको चरित्र त्यस्तो छ। अब यो विभिन्न चरित्र छ के रामायणमा, विभिन्न चरित्र लिएका व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँ पात्रहरू हुनुहुन्छ। राम एउटा भगवानको पात्र हुनुहुन्छ त्यो कथामा, मुख्य पात्र, जसको जन्म आजको दिन भएको थियो, अयोध्यामै भएको थियो। अब यहाँ यसको विभिन्न अर्थ लाग्न सक्दछ। अयोध्या भन्दाखेरि अहिले जुन भारतको अयोध्यापुरीमा हामीले रामको जन्मलाई लिएका छौँ। तर अर्को अर्थमा पनि यसमा दार्शनिक अर्थ पनि लाग्दछ। अयोध्या भनेको जहाँ युद्ध हुँदैन, जहाँ शान्ति र आनन्द हुन्छ, जहाँ भगवानको उपासना हुन्छ, जहाँ साधना हुन्छ, जहाँ शान्त अवस्था हुन्छ, त्यही भगवान रामको जन्म हुन्छ। युद्ध स्थलमा भगवान राम जन्म हुँदैन, भिडमा भगवानको राम जन्म हुँदैन, अन्धकारमा रामको जन्म हुँदैन, उज्यालोमा प्रकाशमा जन्म हुन्छ राम। त्यो पनि तापिलो तपस्याको यसको अर्थ के छ भन्दाखेरि 12 बजेको अर्थ तपस्या हो। तपस्याले तपिएको अवस्थामा, प्रकाशमय अवस्थामा रामको जन्म हुन्छ भनेको, अर्थात् त्यस्तो बेलामा भगवान रामको जन्म भएको थियो। अब यसमा के छ भन्दाखेरि भगवान रामसँगै त अरू पनि आएका छन्। सँगसँगै भरतजी हुनुहुन्छ, लक्ष्मणजी हुनुहुन्छ, शत्रुघ्न हुनुहुन्छ, रामका 3टा आमाहरू हुनुहुन्छ। पहिलो आमा, आफ्नो आमा चाहिँ कौशल्या हुनुभयो, सुमित्रा हुनुभयो र कैकेयी। त्यस्तै भगवान रामसँगै दशरथ हुनुहुन्छ होइन। दशरथका छोरा राम, दशरथका 4 भाइ छोरा भए। यी 4 भाइ छोराहरू को हुन् त? यिनीहरू पनि एउटा प्रतीक हुन् के। लक्ष्मण भनेको के हो त? लक्ष्य प्लस मन
लक्ष्य भनेको उच्च लक्ष्य, परमात्मा प्राप्त गर्ने लक्ष्य अथवा परमात्माको सोच लिएर हिँडेको लक्ष्य। मन भनेको मन, त्यो उच्च मन जसले परमात्मालाई पछ्याएको छ, त्यस्तो लक्ष्य लिएको छ, परमात्माको प्राप्त गर्ने लक्ष्य लिएको छ, त्यो लक्ष्मण। त्यसैले लक्ष्मणले यता के अरे वनवास जाँदाखेरि, राम वनवास जाँदा लक्ष्मणसँगै जानुहुन्छ, किनकि लक्ष्य रूपी मन साथै जान्छ, साधनासँगै जान्छ। राम के हो त भन्दाखेरि साधना अथवा आत्मा, आत्मा तत्त्व अथवा आत्माको मार्ग राम भनेको। अनि जसले आत्माको मार्गलाई पक्रेको छ उसको लक्ष्य सँगसँगै जान्छ। सीता के हो त? सीता जीवात्मा, जीवात्मा हो। किन जीवात्मा पनि साधना मार्गदर्शकसँगै जान्छ। आत्मा जता जान्छ जीवात्मा पनि त्यतै जान्छ, परमात्मा जता जानुहुन्छ जीवात्मा पनि त्यतै जान्छ। जीवको त्यस्तो, जीवात्माको त्यस्तो स्वभाव छ। जीवात्माको भित्र हाम्रो भन्छ, मेरो भित्र आत्माले यो भन्छन्। भित्र जुन हाम्रो आत्मा छ नि त्यो वास्तवमा सत्य हुन्छ कि, त्यो सत्यतिर उसको पिछा हुन्छ कि। राम भनेको सत्य हो, त्यो सँगै जान्छ। अब भरत के हो त भन्दा प्रेम। हाम्रो जीवनमा प्रेमले रामलाई छोड्दैन। त्यसकारण रामायणमा तुलसीदासले लेख्नुभएको रामचरितमानसमा भरतजीको वर्णन हामीले हेर्यौं भनेदेखि हामी अलौकिकै पाउँछौँ। त्यहाँ यति मार्मिक छ, उहाँको जस्तो जुन प्रेम छ नि यो संसारमा सायद कसैको पनि छैन। भरतजीको प्रेम त्यस्तो थियो, त्यस्ता प्रेमी थिए भरत। रामलाई पनि मुस्किल पर्यो भरतजीलाई सम्झाउन। अन्त्यमा भरतलाई सम्झाउनलाई उहाँले चरण आफ्नो पादुका दिनु पर्यो। चरण पादुका नदिएसम्म भरत पनि फिर्ता हुनु भएन वनवासमा। प्रेम त्यस्तो हुन्छ, प्रेम भक्ति अगाध हुन्छ, अगाध हुन्छ। उसले चरणलाई छोड्दैन, परम प्रभुको चरणलाई छोड्दैन। त्यसैले उहाँलाई चरण नदिएसम्म उहाँ वन गएको बेलामा फर्कनु भएन। हो रामलाई वनवासको बेलामा फर्काउन जानुभएको थियो भरतजी, तर फर्काउन सक्नु भएन। किनकि त्यो आत्मतत्व, त्यो त्यागी पुरुष, त्यो साहसी पुरुष, त्यो वीर पुरुष, त्यो आदर्शको प्रतीक साधनाको मार्गबाट विचलित हुँदैन। त्यो परमेश्वर स्वरूपै भएर विचरण गर्दछ। त्यागको स्वरूप हो, अघि नै मैले भनिसकेँ। वीरताको स्वरूप हो, राजा मुकुटको स्वरूप हो, त्यो उच्चताको स्वरूप हो, त्यो पूर्णताको स्वरूप। त्यो पूर्णताको मार्गमा अलिकति पनि विचलित हुँदैन। अनि त्यस्ता महापुरुषको चरण नै प्रेम हो। प्रेम जहिले पनि भक्ति गर्दछ। प्रेम नै भक्ति एउटै पाटाका, एउटै सिक्काका दुई पाटा हो। त्यसैले भरतजीले उहाँलाई छोड्नु भएन। भरतजी प्रेमको प्रतीक हो। शत्रुघ्न के हो त भन्दाखेरि बुद्धिको प्रतीक हो, ज्ञानको प्रतीक हो। त्यसैले शत्रुघ्न भन्छन्। शत्रुघ्न भनेको शत्रुलाई पनि विचलित पार्न सक्ने, शत्रुलाई समाप्त गर्ने। ज्ञानले नै शत्रुलाई समाप्त गर्न सकिन्छ, अरू उपाय छैन संसार। ज्ञान रूपी तरबारले नै अज्ञानतालाई काट्न सकिन्छ। त्यसैले देवी भगवतीको हातमा तरबार छ, उनले अज्ञानतालाई काट्न सक्छिन्। त्यसैले तरबार उनको हातमा भएको यो बाहिरको तरबार होइन, यो ज्ञान रूपी तरबार। बाहिरको तरबार त यो त शान्तिको तरबार हो, त्यो लडाईँको तरबार हो। यसले त संसारमा घोर अन्याय अत्याचार लडाईँको देखाउँछ। तर ज्ञान रूपी तरबारले शत्रुलाई समाप्त गरिदिन्छ, सम्पूर्ण शत्रुलाई समाप्त। कोही शत्रु रहँदैन ज्ञानबाट। त्यसैले ज्ञानको कुरा आउँछ। अब कौशल्य भनेको के त? अब भगवान रामको आमा कौशल्य भनेको त, कौशल्य भनेको
कुशलताको प्रतीक अर्थात् सात्विकता हो। जहाँ सात्विक भाव छ, जहाँ सत्व गुण छ, जहाँ सात्विक भाव छ, जहाँ पवित्रता छ, जहाँ दिव्यता छ, त्यहाँ नै रामको जन्म हुन्छ। राम प्रकट हुनुहुन्छ। रामको आमा कौशल्या, उहाँ कुशलताको प्रतीक, कौशल हुनुहुन्छ, कुशल हुनुहुन्छ, सात्विक हुनुहुन्छ, पवित्र हुनुहुन्छ। त्यस्तो मातृ शक्तिबाट नै रामको जन्म हुन्छ। जसबाट जस्तो किसिमको जन्म भयो ऊ त्यही कर्म गर्दछ, ऊ अर्को बाटो जाँदैन। त्यसैले राज्यलाई पनि उहाँले पिताको आज्ञाले छोड्दैन। पिताको आज्ञा पनि कहाँबाट आयो त भन्दा कैकेयीबाट आएको छ, अज्ञानताबाट आएको छ। कैकेयी भनेको अज्ञानता, सुमित्रा भनेको राजसिकताको प्रतीक अर्थात् मित्रताको प्रतीक। सुमित्रा भनेको मित्रताको प्रतीक, राम्रो मित्रता राख्ने तत्त्व के हो त भन्दाखेरि सुमित्रा हो। कैकेयी भनेको के हो भन्दाखेरि संसारी ज्ञान अर्थात् अन्धकार अथवा अर्थात् अन्धज्ञान अथवा अर्थात् विपरीत ज्ञान। अब संसारी विचार, संसारी ज्ञान, संसारी अज्ञानताले के गर्छ भन्दा संसारकै विषयमै उसको ध्यान जान्छ नि त। राज्य सुखको ध्यान जान्छ, जमिनको ध्यान जान्छ, दरबारको ध्यान जान्छ, मिठो खानेको ध्यान जान्छ। त्यसैले भरतलाई के भनिन्, आफ्नो पुत्रलाई राज्य दिनुपर्छ भने प्रेमले राज्य लिन चाहँदैन। भरत प्रेमका स्वरूप हुन्। प्रेमको जन्म चाहिँ फेरि उनीबाट भयो, किन संसारमा त प्रेम छ नि त, प्रेम अज्ञानतामा त छ नि त। सबै यो प्रेमले त संसार चलेको छ। त्यसकारण कसको पुत्र भयो त प्रेम? संसारको पुत्र हो प्रेम, अज्ञानताको पुत्र हो। अब प्रेम कस्तो छ भन्दाखेरि अव्यक्त छ। त्यो संसारमा पनि अल्मलिन सक्छ, त्यो परमार्थमा पनि अव्यक्त र अनिवर्चनीय भएर पनि जान्छ। संसारमा पनि अल्मलिन्छ, त्यही प्रेम फेरि। त्यसकारण भरत के हो त प्रेमको प्रतीक हो, कैकेयी अज्ञानताको प्रतीक हो। अज्ञानताबाट नै प्रेमको प्रकट भएको छ संसारमा। अज्ञानता बस्ने संसार सृष्टि भइरहेको छ, प्रेम होइन। संसारमा सृष्टिमा कति आनन्द, कति माया वृत्ति चलेको छ। स्वार्थ छ त्यो अलग कुरा, तर माया वृत्ति त चलेको छ, प्रेम त चलेको छ। स्वार्थ भएको हुनाले द्वन्द्व छ, दुःख छ, पीडा छ। त्यसकारण भरत के हो त प्रेमको प्रतीक, कैकेयी अज्ञानताको प्रतीक। अज्ञानताले जहिले नै के गर्छ, मै खाऊँ मै लाऊँ सुख सयल वा मोज मै गरौँ, मै बाँचुँ मै नाचुँ अब अरू सब मरुन् दुर्लभहरू भनी दारा धस्ने देखि चिता खितका छोडी अभयसित हाँस्यो मरिमरी। लेखनाथ पौडेल। अब हेर्नुहोस् त, यो चाहिँ संसार त मै खाऊँ मै लाउँ भन्छ, अरूको लागि त कमै सोध्छ नि मान्छेले। त्यसकारण कैकेयीले पनि मेरै लागि भनेको, मेरै लागि राज्य अथवा मेरै छोरालाई, मेरै नातिलाई, मेरै पनातिलाई, आफैलाई, मलाई नै मात्रै, अरूले कहाँ पाउनुहुन्छ र भन्छ के अज्ञानताले। अनि त्यो अज्ञानताले त्यसो भन्छ। अनि अज्ञानताले नै सात्विकतालाई लखेट्छ कि सात्विकतालाई उसले पर हटाउँछ। वन पठाउनुको अर्थ पर हटाउनु, वन पठाउनुको अर्थ। सात्विक गुणलाई चाहिँ उसले स्वीकार गर्दैन अज्ञानताले, अन्धकारले, होइन संसारले। त्यसले सात्विकतालाई अपनाउँदैन, राजसिक र तामसिकमा रमाइलो मान्छ संसारी विचारले। त्यसकारण उसले सात्विकतालाई पर हटाउँछ। त्यो जाओस् अनि मात्रै मै मात्रै खान पाउँछु, मै मात्रै प्रयोग गर्न पाउँछु भन्छ। अनि सत्वगुणी के भन्छ, ठिकै छ यही हो, माता हुन्, उनको स्वभावै यही हो, उनले जे सिकाइन् ठिकै गरिन्, मेरो लागि कल्याणै हो भनेर ऊ पनि वन जान्छ कि। त्यसैले राम वन गए। अनि माता नै भने, मातालाई किन उनले अब अनादर गरेनन्, किनकि मलाई वन पठाउने त उनी हुन्। अज्ञानताले नै पाठ सिकाउँछ, अज्ञानताले नै हामीलाई यो धकेल्छ सात्विकतामा जाने। त्यो उहाँ त ज्ञानी हुनुहुन्थ्यो भगवान राम, त्यसरी वनमा जानुभयो। यसरी यो हाम्रो कथा, रामायण कथा एउटा
दार्शनिक पनि छ, अर्को आध्यात्मिक पनि छ। रामायण कथा एउटा के छ भन्दाखेरि धार्मिक पनि छ र सांस्कृतिक पनि छ। संस्कृति र धर्मको हिसाबले हेर्दाखेरि हामी भगवान रामको जन्म अयोध्यामा भयो, त्यहाँ विभिन्न घटनाहरू भए, त्यही घटनाको बावजुद वन जानुभयो, तपस्या गर्नुभयो, अनेक किसिमका राक्षसहरू मार्नुभयो र संसारको भूभार हर्नुभयो, संसारका सबै मानिसलाई सुख र आनन्द प्रकट गरिदिनुभयो, सबैको दुःख रूपी राक्षसलाई मारिदिएर आफू वनबाट फर्केर फेरि पुनः राज्यमा आउनुभयो भन्ने कथा छ। त्यो हाम्रो धार्मिक र सांस्कृतिक कथा हो, त्यो एकदम सही कथा हो, त्यसमा कुनै विचलित छैन, कुनै त्यसमा आशंका छैन। तर यसलाई हामीले दार्शनिक रूपले पनि बुझ्न सक्छौँ भनेर मैले यो कुरा भनेको। हामीले फेरि यसलाई तोडमोड गर्न खोजेको मैले होइन। अलिकति हामीले हाम्रो जीवनसँग पनि गाँसिएर बुझ्नु पर्दछ। बुझ्न सक्यौँ भने कथाको सार र मर्मलाई पनि हामीले यथार्थ गर्न सक्छौँ भनेर यो कुरा मैले भनेको। यो दार्शनिक कुरा हो। अब रावण मार्ने भनेको, राक्षस मार्ने भनेको, रावण राक्षस भनेको अब 10 टाउकै भएको रावण कसरी भयो भन्ने कुरा पनि छ हैन। रावण 10 टाउके भनेको के हुन्छ? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, राग, द्वेष, तृष्णा, वासना, अविद्या, यी सबै के भने 10 टाउका हुने, 10 वटा विचार भएको टाउका भएको रावण हो। जब के भन्छ भने मृग रूपी सुनको मृगमा को आकर्षित हुन्छ? सुनको मृग भनेको संसार हो। संसार सुनको मृग जस्तै अत्यन्त आकर्षक छ कि सुनको मृग हो, पाउन गाह्रो भनिन्छ। अनि यसमा आकर्षित हुन्छ। को आकर्षित हुन्छ त भन्दाखेरि जीवात्मा आकर्षित हुन्छ, संसारप्रति आकर्षित हुन्छ। त्यसैले सीताजीलाई सुनको मृगको चाहना रह्यो। उनले देखिन्, किन अहिले हामी पनि सुनको मृग जस्तै त छौँ, अर्थात् सुनको मृगमा त हामी अल्मलिएका छौँ। त्यही सुनको मृगको खोजीमा हामी दौडिरहेका छौँ, हाम्रो आत्मालाई लगिरहेका छौँ। त्यस्तै सीताजीले पनि आफ्नो आत्मा रूपी भगवान रामलाई सुनको मृगको शिकार खेल्न पठाउनु। रामलाई दुःख भयो, किनकि आत्मा संसारको बाटोमा गयो भनेदेखि त जीवात्माको हरण हुन्छ। कसले हरण गर्छ भन्दा रावण 10 टाउके, 10 वटा विचार भएको, संसारी विचार भएको, काम, क्रोध आदि अनेक 10 वटा विचार भएको रावणले हरेर लैजान्छ। जीवात्मा जब हरण भएपछि आत्मालाई दुःख हुन्छ। आत्माले फेरि त्यो जीवात्मालाई जस्ता तस्तै अवस्थामा फिर्ता गराउनलाई अथवा त्यो विचारमा ल्याउनलाई त प्रयास गर्नुपर्छ नि त। 10 टाउकेलाई मार्नु पर्यो। त्यस्तै अनेक किसिमका राक्षस होलान्, उनीहरूसँग सम्बन्धित हैन, उनीहरूसँग जोडिएका दाजुभाइ होलान्, अनेक दिदीबहिनीहरू होलान् हैन, उनीहरूका साथीभाइ होलान्। ती सबैलाई नमारिकन त जीवात्मा त संसारमा फस्छ, किनकि उसले अपहरण गरिसक्यो। अपहरण गरेर लगेर उसले त जेलमा लगेर राखेको हुन्छ। जेलमा राखेकोलाई त सबैलाई नमारिकन उसले छोड्दैन। जस्तै भगवान कृष्णको मातापिता जेलमा हुनुहुन्थ्यो, जेलमा राखेको थियो कंसले हैन। जबसम्म कंस मरेन नि तबसम्म मातापिता छुट्टी हुनु भएन नि। त्यस्तै हो। यसरी के अरे कथा एकदम महान र व्यापक छ कि दार्शनिक पनि छ, धार्मिक छ, सांस्कृतिक छ, पौराणिक छ। हामीले कतिपय साधनाको रूपले हेर्दाखेरि दार्शनिक रूपले बुझ्न कोसिस गर्नुपर्दछ र कथाको रूपमा त हामी सबैलाई थाहा छँदैछ। संसारमा राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ, राक्षसी प्रवृत्ति पनि छ, दैवी प्रवृत्ति पनि छ हैन। त्यो सबै कुराहरू त्यहाँ घटना घटेको छ रामायण। सम्पूर्ण राक्षसी प्रवृत्तिहरूलाई उहाँले समाप्त गरेर दैवी प्रवृत्तिलाई उहाँले फिर्ता ल्याउनु भएको छ। र अन्तमा उहाँले के अनुभव छ भन्दाखेरि सारा प्रकृतिलाई छोडेर संसारमा बाट बिदा हुनुभएको छ। अब उहाँलाई साथ दिने हनुमान हुनुहुन्छ, विभीषण हुनुहुन्छ, अङ्गद हुनुहुन्छ, अङ्गद हुनुहुन्छ, सुग्रीव हुनुहुन्छ। अब यसको पनि विभिन्न अर्थहरू छन्। अब के छ भन्दाखेरि जसरी काम, क्रोध, लोभ, मोहका के अरे अनेक किसिमका विकारहरू छन्, 10 टाउके रावणको र उनका दाजुभाइहरू, इष्टमित्र, साथीभाइ छन्, त्यसै गरी रामको पनि त सहयोगीहरू, उहाँका भक्तहरू, इष्टमित्रहरू, दाजुभाइहरू त्यही अनुसारका छन् नि त।
उहाँ महापुरुष हुनुहुन्थ्यो। अब महापुरुषको भक्तहरू पनि त त्यस्तै हुन्छन्, दैवी शक्ति लिएर आएका हुन्छन् नि। हो त्यो दैवी शक्तिको माध्यमद्वारा सारा राक्षसी प्रवृत्तिहरूलाई मारेर संसारका जनहरूलाई सुखी बनाएर धर्मको स्थापना गरेर मर्यादालाई कायम राखेर आदर्शलाई स्थापित गरेर यो संसारबाट बिदा हुनुभयो भनेर रामायण कथामा हामीले पाउँछौँ। यस्तो कथा हाम्रो जीवनमा यसो विचार गर्दाखेरि हाम्रो यो कथा वास्तव हाम्रो जीवनमै आफै घट्या हो कि अथवा मेरै जीवनमा घट्या हो कि जस्तो पनि लाग्दछ। यथा पिण्डे तथा ब्रह्माण्डे भनेर हाम्रो शास्त्रले भन्छ। यथा पिण्डे तथा ब्रह्माण्डे, ब्रह्माण्डमा जे घटना घट्छ यो पिण्डमा पनि त्यही घटना घट्छ। पिण्डमा जे घटना घट्छ ब्रह्माण्डमा पनि त्यही घटना घट्छ। यो कथा त्यही हो। रामायण भनेको त्यो संसारमा पनि घटेको छ र हाम्रो जीवनमा पनि त्यो घट्दछ। किन यथा पिण्डे तथा ब्रह्माण्डे। अब हामीले पिण्ड आफ्नो एउटा सीमित पिण्डमा भएको घटनालाई पनि हामी जोड्न सक्छौँ र ब्रह्माण्डमा भएको सारा संसारमा भएको घटना इतिहास होइन कथामा पनि त्यो घटना घटेको हामीले पाउँछौँ। संसारमा पनि दैवी शक्ति छ, आसुरी शक्ति छ। दैवी शक्ति चाहिँ दुईको लडाईँ हुन्छ, जित सदा सत्यकै हुन्छ। त्यस्तै हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ, सङ्घर्ष छ। हाम्रो जीवनभित्र पनि सङ्घर्ष छ, युद्ध छ, लडाईँ छ। जब युद्ध र लडाईँ सारा समाप्त हुन्छ तब राम प्रकट हुनुहुन्छ। राम भनेको आत्मा परमात्मा हो। आत्मा परमात्मा एउटै चिज हो र हाम्रो जुन हृदयमा बस्नु भएको छ र त्यो सारा चिज क्लेशहरू नाश नभएसम्म त्यो उहाँलाई देख्न पनि चाहिँदैन र बुझ्न पनि चाहिँदैन। जसरी बादलले सूर्यलाई ढाक्दाखेरि सूर्यको दर्शन हुँदैन, त्यसै गरी बादल रूपी अज्ञानता र अविद्या सारा क्लेशहरूले त्यो आत्मा तत्त्व र परमात्मा तत्त्वलाई छेकेर बसेको छ। त्यो छेकेको कारणले हामीले देख्न सक्दैनौँ। जब त्यो हट्छ, त्यो बादल हट्छ, तब मात्र हामीले देख्न सक्दछौँ, बुझ्न सक्दछौँ, यथार्थ सूर्यको तेजलाई देख्न सक्दछौँ। त्यस्तै हाम्रो आत्माको तेजलाई पनि हामीले बुझ्न सक्दछौँ, आत्मालाई पनि बुझ्न सक्दछौँ, जुन कुरा रामायणले हामीलाई दिन्छ। रामायणको मैले समग्र कुरा भन्दाखेरि अब यो घन्टौँ लाग्दछ, धेरै लामो छ। अब सबैको एउटा कथा पनि छ, कथा पनि धेरै। कथा भन्नु पर्दाखेरि पनि अब रामायण कथा रामचरितमानस भन्नु पर्यो भने 1 हप्ता लाग्छ। जसरी श्रीमद् भागवत कथा जसरी भनिन्छ त्यसै गरी रामायण कथाको एक हामीले सारलाई भन्ने हो भने 1 हप्ताको समय लाग्छ। तर यहाँ मैले संक्षेपमा एउटा दार्शनिक भावका साथ भगवान रामको सम्झना पनि होस् र भगवान रामको प्रार्थना पनि होस्, भगवान रामको उपासना पनि होस् र भगवान राम प्रसन्न पनि हुनुहोस् र उहाँको हामीलाई आशीर्वाद पनि मिलोस् भनेर मैले एउटा दार्शनिक भावले, एउटा सांस्कृतिक र धार्मिक रूपले यहाँहरूलाई केही मैले भन्न गएको हुँ। र कथालाई मैले तोडमोड गर्ने बङ्ग्याउने कुरा गरेको होइन। कथा यथारूपमा छ, त्यो सत्य छ, त्यसमा दुई राय छैन। तर मैले साधनाको रूपमा, एउटा आदर्शको रूपमा, एउटा दर्शनको रूपमा यहाँहरूलाई मैले केही कुराहरू साङ्केतिक भाषाहरू मैले बोलेको हुँ। र हामीले जसरी बुझ्दछौँ सबैले त्यसरी बुझ्नुपर्छ भन्ने पनि छैन। म त्यस्तो भयानक ठुलो केही त्यस्तो विद्वान पनि होइन र अर्को अर्थमा फेरि मूर्ख पनि होइन। मैले एउटा खोज गर्ने म अनुसन्धानकर्ता हुँ, आत्मा साधक हुँ। साधनाको समयमा केही सानो प्रक्रियागत कुराहरू, छलफलका कुराहरू ल्याएको हुँ। यसमा चिन्तन मनन गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। यति भन्दै आज भगवान श्री रामको जन्मदिनको पावन अवसरमा भगवान रामको चरण कमलमा कोटि कोटि दण्डवत प्रणाम गर्दै सम्पूर्ण भक्तजनहरूमा भगवानको आशीर्वाद सदा मिलिरहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना सहित आजको यो सन्दर्भ यहीँ टुङ्ग्याउँछु। जय श्री राम। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।